सिक्किम क्रान्तिकारी मोर्चाको दशौं स्थापना दिवस पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टिमा 4 फेब्रुअरीको दिन भव्यताको साथ पालन गरियो। कार्यक्रमको प्रारम्भ गेजिङ पार्टी अफिसमा क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माद्वारा झण्डा उत्तोलन गरेर शुरू भयो। यस अवसरमा एसकेएम पार्टीका उपाध्यक्ष डीबी गुरुङ, पार्टीका उच्च पदस्थ अधिकारीहरू लगायत कार्यकर्ताहरूको उपस्थिति थियो। यसरी नै दोस्रो कार्यक्रम बर्मेक पार्टी कार्यालयमा सम्पन्न भयो। लेक्सेपमा मन्त्री शर्माले एसकेएम पार्टीको नयाँ कार्यालयको उद्घाटन पनि गर्नुभयो। लेक्सेपमा आयोजन एक कार्यक्रममा अन्य पार्टी त्यागेर सामेल हुने नयाँ सदस्यहरूलाई खदा लगाएर स्वागत गरियो। आफ्नो सम्बोधनमा उपाध्यक्ष डीबी गुरुङले एसकेएम पार्टीको स्थापना सिक्किममा परिवर्तन ल्याउने उद्देश्यले भएको र पार्टीको दर्शन र नीतिलाई सबैले आत्मसात गर्न पर्ने बताउनुभयो। यसरी नै मन्त्री लोकनाथ शर्माले एसकेएम पार्टीले सिक्किम र सिक्किमेलीको हितको निम्ति सदैव काम गरिरहने बताउनुभयो। चुनौती त धेरै थियो। तपाईँको सम्माननीय पार्टी अध्यक्ष श्रीमान पीएस तामाङज्यूले जब पार्टी उहाँले खोल्नुभयो अनि म त त्यति बेला आम पुलिसमा थिएँ, तर मैले 2013 मैले जब भोलिन्टियर रिटायरमेन्ट लेखेर म निस्के पश्चात कुनै एक दिन पनि नबिसाइकन यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा संलग्न भएर मैले काम गर्दा चुनौती धेरै छ। अहिलेको वैश्विक महामारी भयो, त्यहाँदेखि भएन तपाईँको लथालिङ्ग भएको परिस्थिति, विगत सरकारले सिक्किमको धनराशि अनि हरेक इन्फ्रास्ट्रक्चर जो डेभलपमेन्टको कामहरू छ, आदिकल्चर छोडेको इत्यादि कुराहरू, त्यही कुरालाई फेरि पनि समेटेर लानुपर्ने स्थिति, त्यो लथालिङ्ग भएको स्थितिलाई नयाँ घर बनाउनु जति सजिलो छ त्योभन्दा साह्रो चाहिँ भत्किएको घरलाई रिपेयरिङ गर्नु, अनि त्यस्तो स्थिति थियो। जनताको यो नोकरीको कुरा भयो, अन्य पूर्वाधारको कुरा भयो, तपाईँको विभिन्न थोकमा समस्याको थियो, तर त्यो परिस्थितिलाई पनि हाम्रो सम्माननीय पार्टी अध्यक्ष मुख्यमन्त्री महोदयले दिनरात एक गरेर हामी सबैजना मिलेर यो सरकार चलाउन आज 10 वर्ष पुग्यो, 2.5 वर्षको सरकार भयो, 10 वर्षको राजनीति भयो। तपाईँको विवाहमा जाँदाखेरि एउटा अहिले पनि याद आउँछ मलाई, चिन्थाङमा अनि कहीँ पनि विवाहमा मरौमा हामी जाँदाखेरि सबै साथीहरू बसिरहेको हुन्थ्यो, जब म पुग्थेँ जम्मै निस्केर जान्थ्यो, म एक्लै हुन्थ्यो। त्यस्तो एउटा सोसियल मान्छेले त त्यसो नगर्नु पर्थ्यो, तर त्यति बेलाको तानाशाही सरकारले गर्दा त्यो पार्टीलाई सपोर्ट गर्ने पञ्चायत भयो, त्यहाँको कार्यकर्ता भयो, विपक्षीको मान्छेसँग भेट्दाखेरि नै उहाँहरू चाहिँ सबै छुटेर जान्थ्यो, म एक्लै हुन्थेँ। तर पनि हाम्रो सङ्घर्ष थियो, पछाडि जनताले त्यो कुरा बुझे अनि 2019 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार बनायो अनि अहिले सरकार चल्दैछ, जनताले त्यसको अनुभव गर्दैछन्। हो, तपाईँले भन्नुभयो एचिभमेन्टको कुरा त भन्छन्, तर यथार्थ छन्। भारत सरकारले त डाँट्दैनन्, भारत सरकारको राष्ट्रपतिले त डाँट्नुहुन्न, यो कुरा छ। एग्रिकल्चरमा हामी फर्स्ट हुँदैछौँ, थर्ड पोजिसन भयो, फिल्म फ्रेन्डली एवार्ड हामीले पायौँ, तपाईँको अन्य धेरै कुराहरूमा हामीले तपाईँको ल एन्ड अर्डरमा भयो, क्राइममा भयो, तपाईँको इकोनोमिक ग्रोथ, यस्तो महामारीको टाइममा पनि इकोनोमिक ग्रोथ हुनु सिक्किम भनेको सम्माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले जुन पाइला चाल्नु भएको छ, हामी सबैजना लागि परेका छौँ। त्यसैले गर्दा आज सिक्किमको जनमानसले एउटा उज्यालो, जसरी टेबल ल्याम्पले उज्यालो दिन्छ, त्यो उज्यालोको अनुभव गरेको म अनुभूति गर्छु। सर, व्यवस्था परिवर्तन भयो है, जुन सपना थियो, तपाईँलाई कस्तो लाग्छ कि मानसिकता परिवर्तन भयो कि भएन?
व्यवस्था परिवर्तन भयो, मानसिकतामा परिवर्तन हुनु खाँचो छ। अब यो क्रमैले हुन्छ होला, हामी कोसिस गर्दैछौँ। मानसिकता परिवर्तन हाम्रो अफिसमा हुनुपर्छ, हाम्रो कर्मचारीमा हुनुपर्छ, हाम्रो पञ्चायतमा हुनुपर्छ, हाम्रो कार्यकर्तामा हुनुपर्छ, हामी नेतामा हुनुपर्छ, अनि जनतामा पनि हुनुपर्छ। किनभने यो 21औं सदी कम्पिटिसनको जमाना हो। अहिले तपाईँको हामी त्यसै मान्छेलाई आफ्नो जिन्दगी चलाउन साह्रो छ, नोकरी गर्न हरेक कुरामा हो। तर जब हाम्रो मानसिकतामा परिवर्तन आउँछ, हामीले यस यो डिपार्टमेन्टमा मैले यो काम गर्दैछु, मैले जनताको काम गर्नुपर्छ, म विधायक हुँ, मैले जनताको काम गर्नुपर्छ, म जनता हुँ, मैले जनताले सरकारले काम गर्दैछ र यो काममा यो भएन भन्ने उहाँहरूले सक्ने हो, अनि त्यहाँदेखि त्यो काम गर्ने हाम्रो जिम्मेवारी हुन्छ। मानसिकता परिवर्तन हुँदैछ र अझै हुनु पनि जरुरी छ मलाई लाग्छ। एसकेएम सरकारमा दुईवटा कुरो सबभन्दा सक्सेसफुल, तपाईँलाई अहिलेसम्ममा सक्सेसफुल कुरो चाहिँ के भएको जस्तो लाग्छ है, अनि अर्को चाहिँ केमा चाहिँ तपाईँहरू विफल भयो जस्तो लाग्छ? हामी सक्सेस छौँ, सम्माननीय मुख्यमन्त्री महोदयले विभिन्न योजनाहरू सिक्किममा सुरु गर्नुभयो। अब म त एउटा मेरो विभागको कुरा गर्नु पऱ्यो भने, आज सिक्किममा इकोनोमिक ग्रोथ कहाँबाट आयो? आज सारा संसारमा कसैले पनि 50 किलो सुँगुर पाल्यो भने 5,000 इन्सेन्टिभ दिने योजना छैन, 1 किलो अदुवा बेच्दा 20 रुपियाँ दिने छैन, सुन्तला बेच्दा 20 रुपियाँ दिने छैन, मुला बेच्दा 7 रुपियाँ दिने छैन। यो इन्सेन्टिभको कारण सिक्किमे हाम्रा जनताले काम गर्नुभयो, त्यहाँबाट आर्थिक स्थिति गाउँमा पस्यो, डाइरेक्ट सरकारले उहाँहरूको एकाउन्टमा पैसा हाल्दैछ। यो एउटा ठुलो सफलता हो। अनि आज हामी इन्डियामा हाम्रो खेतीपातीमा 3rd पोजिसन एग्रिकल्चरमा हामीले पायौँ, अनि यो चाहिँ हामीले काम गरेर यो सफलता हो। त्यस्तै आज सफलता हामी खुसी छ, हाम्रा डक्टर आउने 10 साल पछाडि तपाईँ जुनै ठाउँमा पनि भारतमा जानुहोस् हाम्रा डक्टर हुन्छ। स्टेटमा त कति भ्याकेन्सी हुन्छ, तर यी जम्मै एभ्री इयर 50 जना डक्टर जब सक्छन्, त्यसो गर्दाखेरि यो कत्रो ठुलो उपलब्धि हो। त्यस्तै प्रकारले विभिन्न योजनाहरू सरकारले चालु गरेको छ, ती यो मुख्यमन्त्री गरिब आवास योजना, आमाको स्किम, अन्य धेरै कुराहरू, पूर्वाधार निर्माणका कुराहरू। सिक्किममा युनिभर्सिटी मात्रै आज हाम्रो विधानसभाले तपाईँको कतिवटा पास गरिसक्यो, यो एउटा सफलता हो। एजुकेसनल हब, आज क्यान्सर हस्पिटल जस्तो कुराहरू भयो, आज हरेक डिस्ट्रिक्टमा तपाईँको डायलिसिस गर्नेदेखि लिएर हरेक उपयुक्त भएको हाम्रो हस्पिटल हुँदैछ। आज खुसीको कुरा, डक्टर्सहरूले आज गेजिङमा नै अपरेसन गरेर तपाईँको 3-4 किलोको ट्युमरहरू निकाल्दैछ, यो एउटा खुसीको कुरा हो। अनि अझै पनि हामीले गर्नु जरुरी छ, अझै पनि हामीले कोसिस गर्नु जरुरी छ, हाम्रो रोजगारको क्षेत्रमा होस्, हाम्रो मान्छेले व्यवसाय पार्ने कुरामा होस्। जबसम्म हामी आर्थिक स्थितिमा मजबुत हुँदैनौँ, हामीलाई धेरै साह्रै पर्छ। तर म फेरि पनि भन्छु, लथालिङ्ग भएको स्थितिलाई जडान गरेर यहाँसम्म ल्याउनु, यो त ठुलो सफलताको कुरा हो। कुनै कुरोमा विफल भएको छ? हामीलाई लाग्छ विफल भएको छैन, विफल हामी सरकारमा छौँ, हामी कोसिस गर्दैछौँ। विफल त कहाँ भएको छ र, हाम्रो कोसिसले अगाडि बढ्दैछौँ। विफल त त्यति बेला हामी चाल पाउँछौँ होला सायद, अहिले त हामीले जति योजना लगाएको गर्दैछ, सरकारले पहिला सरकारले नसोचेको कुरो हाम्रो सरकारले, हाम्रा पार्टी अध्यक्ष मुख्यमन्त्री महोदयले सोचेर गर्नुहुँदैछ। सिक्किमदेखि विदेशसम्म, आज अस्ति म पनि लादाख गएँ, अन्य स्टेटहरूमा हामी खेतीपातीलाई बढाउने, अब यसपालिदेखि हामी यो आउने 10 तारिकभित्रमा हामी हाइड्रोपोनिक्स, एक्वापोनिक्स, एरोपोनिक्स, जो चाहिँ बिना माटो पनि खेती हुने जो टेक्नोलोजी हाम्रो गाउँलेलाई सिकाउनु, स्टुडेन्टहरूलाई सिकाउनुको लागि लन्च गर्दैछ। अनि मुख्यमन्त्री महोदयले गाउँमा बजेट पठाउनु हुँदैछ डाइरेक्ट, 8 रुपियाँ प्रति लिटर दुधले आज मान्छेको घर चल्दैछ, उहाँहरूले नानीहरू पढाउँदैछन्, यो हाम्रो ठुलो सफलता हो मलाई लाग्छ।